प्राविधिक समस्याको कारण क्षमा चाहन्छु। मलाई लाग्छ यो नेटवर्कको गडबडीले गर्दा केही समस्या भएको छ। आज समय पनि धेरै भइसकेको छ। आजको वाचन के गरौँ? हेम पोखरेल ज्यूले लेख्नु भएको छ, आउँदैछ सर भनेर ललिता झाज्यूले नमस्ते भन्नुभएको छ, अहिले देखिरहेको छ। सरसर्ती म अगाडि बढ्न चाहन्छु। फेरि एकपटक यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आज हामीले 5 वटा लघुकथा लिएर आएका छौं र एउटा लघुकथा म आफ्नो वाचन गर्नेछु। पहिलो लघुकथा समय शीर्षकको रहेको छ, मनोहर पोखरेलज्यूले लेख्नु भएको छ। दोस्रो लघुकथा चन्दनको राज शीर्षकको रहेको छ भने बालकृष्ण काफ्लेज्यूले लेख्नु भएको छ। यसैगरी मैथिली लघुकथा पुत्रमोह शीर्षकको रहेको छ, अनुवाद विद्यानन्द बेदर्दीज्यूले लेख्नु भएको छ र यसको मूल लेखक चाहिँ नन्दलाल आचार्यज्यू हुनुहुन्छ। र अर्को लघुकथा सिप शीर्षकको रहेको छ, सत्या अधिकारीजीले लेख्नु भएको छ। अर्को लघुकथा संकालु नजर अक्षान्तजीको रहेको छ र एउटा लघुकथा म आफ्नो वाचन गर्नेछु, मुर्दाक बस्ती शीर्षकको लघुकथा। यहाँ धेरै साहित्यकर्मीहरू जोडिनु भएको छ, साहित्यकारजीहरू सबैमा म पुनः नमस्ते भन्न चाहन्छु। विलम्ब पनि भएको छ, यसको लागि क्षमायाचना गर्न चाहन्छु। समय सँगै केही प्राविधिक त्रुटिले गर्दा यस्तो समस्या आएको हो। हेम पोखरेल सरले आउँदैछ सर लेख्नु भएको छ। यसरी ललिता झाले अनि बालकृष्ण काफ्लेजीले लेख्नु भएको छ, सुरु गर्नुपर्ने भयो। ठिक छ, धन्यवाद सर, बल्ल खुसी भए। हेम पोखरेलज्यूले लेख्नु भएको छ, नमस्कार सर। नमस्कार, स्पष्ट छ गुरु। हेम पोखरेलज्यूले अडियो भिडियो क्लियर छ सर, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। पहिलो लघुकथा समय शीर्षकको म वाचन गर्न चाहन्छु। मनोहर पोखरेलज्यूको यो कथा रहेको छ। कथा यसरी अगाडि बढ्छ। अझै सुतेकी छैनौ? घरमा पस्न साथ झ्यापु दर्जीले छोरीलाई हपारेका थिए। बिहान स्कुल जाने विद्यार्थीले चाँडै सुत्नुपर्छ नि। ढिलो फर्किएका झ्यापु छोरीमाथि खनिएका थिए। रातको 8 बजे सुतिसक्ने छोरी जागा बसेकी थिइन्। 10 वर्षीय छोरी बुवा र मौकाको प्रतीक्षामा जागा बसेकी थिइन्। तपाईको कमाई कति हुन्छ बुवा? मनको पोका फुकाउँदै छोरीले सोधेकी थिइन्। श्रीमतीले हिसाब लिने गरेकी थिइन्। छोरीले पनि हिसाब मागेको देखेर उनी आश्चर्यसँगै क्रोधित भएका थिए। तँलाई किन चाहियो हिसाब किताब? थाकेर फर्किएका उनी पुनः कड्किएका थिए। होइन, भन्नुस् न बुवा, मलाई काम छ, छोरीले भनेर रुन्चे अनुहार लगाएकी थिइन्। छोरी रुन थालेको देखेर सम्हालिँदै झ्यापुले भनेका थिए, यस्तै महिनाको 15,000 रुपैयाँ हुन्छ। छोरीले नबुझेको भावमा पुनः जिज्ञासा राखेकी थिइन्। महिनाको होइन, मलाई दिनको र घण्टाको कमाई बारे बताइदिनुहोस् न प्लिज। बेला न कुबेला के झ्याउलो प्रश्न गरिरहेकी होली भनेर रन्किँदै झ्यापु कुर्लिएका थिए। यस्तै दिनको 500 अनि घण्टाको 50 रुपैयाँ हुन्छ। त्यसपछि छोरीले बल्ल 50 रुपैयाँ मागेकी थिइन्। झ्यापु झनै जङ्गिए। ए पैसा चाहिएर पो यत्रो विधि भूमिका बाँधेकी रहेछ। तिमीहरूको राम्रो पढाइ र मिठो खानाको लागि म भने हाडछाला घोटेर काम गर्छु। तिमीहरूलाई चाहिँ फरमाइसका लागि दैनिक 150 उडाउनु पर्छ। बुवा चाहिए, पैसा चाहिएन बुवा। हजुर घर फर्किँदा सुतिसकेको हुन्छु।
हजुर नउठ्दै स्कुल गइसक्छु। त्यसैले बुवा, पैसा होइन, त्यति पैसा बराबरको समय दिए पुग्छ। शान्त भावमा छोरीको मागले झ्याप्पुको मनमा ढ्याङ्ग्रो ठोकिएको थियो। मनोहर पोखरेलजीले यो कथा लेख्नु भएको छ। राजविराज 6 सप्तरी नेपाल। अत्यन्तै वास्तवमा अत्यन्तै महत्त्वपूर्ण मार्मिक कथा रहेको छ यो। एउटा जुन बच्चाको जुन मनोविज्ञानले भनिरहेको छ, पैसै चाहिँ ठुलो होइन, किनभने बिहान जति बेला बच्चा उठ्छ त्यति बेला चाहिँ उसका बुवा घरबाट निस्किसकेको हुन्छ, साँझ फर्केको बेला चाहिँ सुतिसकेको हुन्छ। यस्तो अवस्था चाहिँ रहेको छ र यो मायासँग जोडिएको कथा थियो। यो मलाई लाग्छ अहिलेको 21औं शताब्दीमा यो प्रविधिको युगमा चाहिँ यस्तै भइरहेको छ। हामी पैसाको पछाडि दौडिरहेका हुन्छौँ, तर घर परिवारसँग समय दिन नसक्ने अवस्थाको विषयमा यो कथा थियो। अत्यन्तै मार्मिक। र यसै गरी लेख्नु भएको छ सुधादेव, सबमा मेरो नमस्कार। नमस्कार। आवाजमा, प्रस्तुति र दृश्यमा पनि राम्रो छ। धन्यवाद सर। यसै गरी लघुकथा चन्दनको राज शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। बालकृष्ण काफ्लेज्यूले लेख्नु भएको छ। ऊ एकाएक धार्मिक मान्छे बन्यो। ऊ आध्यात्मिक मान्छे बन्यो। ऊ सधैँभरि चन्दन लगाएर हिँड्न थाल्यो। पेसा पनि परिवर्तन गर्यो। गाउँलेले विश्वास गर्लान् भने उसको अन्तर्भाव थियो। व्यवसाय सफल बनाउने राम्रो हतियार बन्यो उसको निधारको चन्दन। त्रिशूल आकारको चन्दनले बजार पिट्यो। अरू सबैको व्यवसाय ओझेल पर्ला भने आश उसमा बढ्यो। सुरक्षित यात्रा हाम्रो चाहना भन्ने लेखौट पनि अगाडिपट्टि टाँसियो। उस सडकमा विज्ञापन गर्दै हिँड्न थाल्यो। उसले निकै बजार पनि जमायो। थुप्रै नियमित यात्रु पनि बनायो। म एक दिन उसैको सवारीमा बसेर सवार भएँ। सुरुमा फनफनी गाउँ घुमायो, माइक पनि बजायो, सक्दो चिच्याउँदै विज्ञापन पनि गर्यो। अरू यात्रु बटुल्यो, सबैलाई चढायो। त्यसपछि यात्रा सुरु भयो। म उसँग गफिँदै सवारी चलाउन थाल्यो। म धर्मकर्ममा लागेँ। मैले आफूलाई आमूल परिवर्तन गरेँ। म धार्मिक चालक हुँ। उसले भन्यो। मैले उसलाई सोधेँ, ए भाइ, तिम्रो चन्दनको राज के हो? उसले मेरो नजिक मुख ल्यायो, मुसुक्क हाँस्यो, खुसुक्क जवाफ दियो, यो मापसे छोडेको प्रमाण हो क्या? चालकको मुखबाट वाँच्च रक्सीको गन्ध आयो। वाह! यो कथा वाचन गर्दा गर्दै लागिरहेको थियो, अझै अगाडि बढ्छ जस्तो लागिरहेको थियो। बालकृष्ण काफ्ले सरको यो कथा अत्यन्तै मार्मिक रहेछ। अहिलेको अवस्थामा जुन परिस्थिति छ त्यो सामाजिक अवस्थाको चित्रण यसले गरेको छ। सुधादेवजीले लेख्नु भएको छ, अहिलेको समाजको तितो यथार्थ। अहिले अधिकांश आमा बुवालाई छोराछोरीलाई दिने समय छैन। एकदमै। यसै गरी हेम पोखरेलजीले लेख्नु भएको छ, समय राम्रो लघुकथा। बुवाका आफै पीडा, छोरीको आफ्नै पीडा को द्वन्द लघुकथामा भेटिन्छ। एकदमै राम्रो। त्यसको पनि यो द्वन्द्वको मिलन बिन्दुले सन्देश प्रवाह गर्यो। राम्रो। धन्यवाद सर। बालकृष्ण काफ्ले सरले लेख्नु भएको छ, मिठो आवाज। धेरै धेरै धन्यवाद। सिक्दैछु। यहाँहरूले चाहिँ सिकाउँदै हुनुहुन्छ। यस माइनेमा यो जुन हाम्रो यो मञ्च साझा मञ्च बनिसकेको छ, यसमा विभिन्न ठाउँबाट विभिन्न स्थानमा विश्वका विभिन्न कुना स्थानहरूमा रहनुभएका साहित्य सर्जकहरू जोडिनु भएको छ। साहित्यिक मनहरू अझै जोडिँदैछन्। यो ठुलो उपलब्धि बुझ्छु यसलाई। र यसले गर्दाखेरि म पनि यहाँहरूको यात्रासँगै खारिँदै जानेछु, सिक्दै जानेछु। हेम पोखरेलजी, चन्दनको राज व्यङ्ग्यात्मक लघुकथा। एकदम सर, यो व्यङ्ग्यात्मक लघुकथा थियो।
अझै म अगाडि बढ्न चाहन्छु। तेस्रो मैथिली लघुकथा रहेको छ लघुकथा पुत्रमोह, शीर्षक रहेको छ पुत्रमोह। यो लघुकथाको लेखक हुनुहुन्छ नन्दलाल आचार्यज्यू। पुत्रमोह यसलाई चाहिँ अनुवाद पुत्रमोह नन्दलाल आचार्यज्यूले लेख्नु भएको छ। यो सुनु न हमर नुनु बेटा त हमरे दिस भ गेल, अहाँके धन किछ नै काज लागल। हमर मातृत्व आगू अहाँके बनौटी दुलार घास सर गेल। मोबाइल से पतिदेव के खोजकारैत हम चिकरल छलौं। 1 दशक उमेर पहुँच गेल, बेटा के कांख में राख हम नहिरा के बाट नाप लेने छलौं। ओ नहीं मानला के कारण दोसरे सीटक झाल दिस बैठऽ लेल बाध्य भेलौं। यात्रु बस में मात्र 5 गोटे यात्रारत छलौं। हमर बात से ओ चुप्पी लदने छलाह। एक शब्द हुनक ठोर से नहीं फूटि रहल छल, मात्र एकाग्र भ के सुनि रहल छलाह। हम बस एकबगाह बाजि रहल छलौं। अहाँके कनिया धन मात्रे होय, सजीव नहीं होय। अहाँके आँख पाए मात्र चिन्हे, दोसर चीज नहीं चिन्हे। अहाँके बोरा भर के धन कमाऊ आ जिंदगी भर धन के देख के रमाऊ। धन लोकक मन के आन्हर बना दै छै, से भाव कहियो बोध नहीं हुए। एना हम हुनका सराइप के छटपटाइत करेज के ठंडावैत छलौं। ओ हमरा नहीं अज्ञात रखलिए। अदृश्य धन चालक बनेला के कारण भीतरे भीतर हम जर रहल छलौं। हम भन कैला पर वो कहने छलैन, अहाँ जिंदगी से चल जाओ, मनमौजी पाइ लिय आ झट द भागू। त्याग पत्र में सही कैला बापत 50,000 देने छलैन। वह ल के नहिराक अधेर बिंदेश्वर संग बाकी जिंदगीक बान्ह जाइत छलौं। धन से गरीब भेलो पर मन से धनिक छलाह बिंदेश्वर। छाक टारऽ लेल सेहो हुनका कामकाज में भर पड़वा के बाध्यता छल। ई बात जानितो हम जिंदगी के और गहींर मोड़ दिस धकेल रहि गेलौं। पप्पा 17,000क साइकिल कीन दै वाला छलखिन। हमरा घर पहुंचा दिए। बरू साइकिल कीन देला पर अहीं संगे रहब माँ। बेटा के बात हमरा और गंभीर आ संवेदनशील बनेलक। अब तो हमर वात्सल्य प्रेम प्रति प्रश्न चिन्ह ठाढ़ भ गेल। अपन निर्धन जिंदगी के बुझ आँखि नोरा गेल। हमर चुप्पी के चिरैत वो बोली फूटल छल, हमरा अहीं संग जँ रहऽ पड़तै त माँ त साइकिल किनिए दिय तबेटा रहब। माँ साइकिल किनिए दिय तबेटा रहब। ई कथा छल नंदलाल आचार्य जी के, साहित्यकार नंदलाल आचार्य जी के, जकरा अनुवाद केने छलथि विद्यानंद बेदर्दी जी। ई कथा अपने सबके बीच में वाचन केलौं। एहिठाम हेम पोखरेल ज्यू लेख्दै हुनुहुन्छ, चन्दनको राज व्यङ्ग्यात्मक लघुकथा। यहाँको वाचन शैली राम्रो छ सर, निरन्तरताको कामना। म प्रयास गर्नेछु, जहाँ बसे पनि म प्रयास गरि नै रहनेछु। यहाँहरूले यसरी नै साथ दिनुभयो भने। यसै गरी मैथिली त म बुझ्दिन, तर सुन्न मजा लाग्छ। थोरै मात्र बुझ्छु पनि। बालकृष्ण काफ्ले सरले फेरि लेख्नु भएको छ, प्रस्तुति अति मिठो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रोत्साहन गरिराख्नु भएको छ। यो अलिकति हाम्रो समाजको जुन परिवेश छ, त्यो सामाजिक परिवेशसँग यो पारिवारिक अहिलेको जुन समाजमा यो परिवारहरूभित्र यस्ता कथाहरू चाहिँ लुकेका हुन्छ, यस्ता पीडाहरू व्यथाहरू यसमा आधारित यो कथा मैले वाचन गरेँ यहाँहरू समक्ष। यसपछि अर्को लघु कथा म लिँदैछु, सीप शीर्षकको लघु कथा।
सत्या अधिकारीज्यूले लेख्नु भएको छ। उहाँको कथा यसरी अगाडि बढ्छ। स्कुल छैन भने मात्र हो, जुम क्लासले निकोनको टाउको खाइसक्यो। पढाइमा जेहेन्दार निकोनलाई एकछिन फुर्सद हुँदैन। मम्मीको भने छुट्टै गनगन छ अरे, काममा सघाएन भने। शनिबारको दिन मस्त सुतिरहेको छोरालाई खाना बनाउने काम दिएर निकोनकी मम्मी बाहिर काममा जानुभएछ। बिहानको निद्रा कति मिठो। घडीले 9 बजेको संकेत गरेपछि जुरुक्क उठे उनी। नुहाई धुवाई गरी चिया नास्ता खाएर खाना बनाउने तयारीमा लागे निकोन। राम्रोसँग चिया बनाउन नजानेका निकोनलाई पुरै खाना बनाउने काम पहाड लाग्यो। अत्तालिए तैपनि पाखुरा सुर्काउँदै भान्सातिर लागे उनी। आज यो गनगनले मम्मीलाई मेरो सिप देखाएरै छोड्छु भन्दै दाल भात चुलोमा बसाले। तरकारी पकाउने टेबलमा राखेको बन्दा झिके र केलाउन थाले। एउटा एउटा गर्दै बन्दाका पत्ता निकाल्दै गए। रित्तो भयो बन्दाकोपी, तैपनि काट्ने चीज फेला परेन। तुरुन्तै मम्मीलाई फोन गरे। हेलो मम्मी, हेलो मम्मी, यो बन्दाकोपी त कामै छैन, यो बन्दाकोपी त कामै छैन, सबै बिग्रेको रहेछ, पातै पात मात्र छ, अर्को लिएर आउनु है। यसरी चाहिँ यो कथा अगाडि बढ्यो। यो कथा लेख्नु भएको थियो सत्या अधिकारीज्यूले। वास्तवमा अब यो नजानेको काम चाहिँ गरेपछि यस्तै हुन्छ। अब जसरी बन्दाकोपीलाई केलाउँदै त्यो पत्ताहरू निकाल्दै गयो उसलाई चाहिँ तरकारी काट्ने चिजै जस्तो लागेन। यो कथा अत्यन्तै राम्रो थियो। मलाई लाग्छ यो प्राय चाहिँ यो घर परिवारमा यस्तो भइरहन्छ। कहिलेकाहीँ मेरो घरमा पनि छोराछोरी बीच यस्तो चाहिँ भइरहन्छ। यहाँले लेख्नु भएको छ बालकृष्ण प्रस्तुति अति मिठो, धन्यवाद सर। यसै गरी अर्को लघु कथा म वाचन गर्दैछु। शङ्कालु नजर शीर्षकको रहेको छ। अक्षान्तज्यूले लेख्नु भएको छ। कक्षा कोठामा दौड्दै दौड्दै श्वास फेर्ने समय पाइन्न थियो। निजी विद्यालयको प्रिन्सिपलको बोझले 24 घण्टा थिलथिलो पार्दथ्यो। अभिभावकहरूसँग दोहोरो अन्तर्क्रिया विरलै हुन्थ्यो। उनीहरूको मनोभावलाई सम्बोधन गरी विद्यालयको कमजोरी पक्ष न्यून पार्न कसरत गरिरहेकै हुन्थे। एकै कोठामा एकाउन्टेन्ट र प्रिन्सिपलको टेबल थियो। म नहुँदा अभिभावकहरू लेखापालसँग नै गुनासाका भारी बिसाउँथे। आफ्नो अनुपस्थितिमा त्यस कोठामा भएका सारा गतिविधि रेकर्ड रहोस् भनेर गोप्य रूपमा ध्वनि रेकर्डको संयन्त्र जडान गरेको थिए। आफ्नो निजी निवास पुगेर रेकर्ड सुन्थे र गुनासो रहित बन्न हरदम सचेत रहन्थे। 2048 साल 9 महिना 23 गते भने यस्तै भयो। 2 घण्टी लाग्यो। यो घण्टी म कक्षातिर लागे। तपाई एक्लै पुरै अफिस सम्हाल्नुस् है एकाउन्टेन्ट सर, मेरो आवाज सुनियो। हुन्छ, म बाहिरै हुन्छु, काम पर्दा अफिसमा पसिहाल्छु। लेखापालको समर्थन स्वर सुनियो। एकाएक संस्थापक दम्पतिको आगमन भयो। आफ्नो काममा रतिभर चनाखो छैन, यसलाई बदल्नु नै बेस होला। पुरुष स्वर सुनियो। बिना ठोस प्रमाण मियो उखेल्न खोज्दा संस्था नै चर्कन सक्छ, चुइटिन पुग्छ। प्रिन्सिपललाई अभियोग लगाउने आधार केही छ त? नारीको कोमल ध्वनि बाहिरियो। कति छ कति, सधैँ झोला ल्याउँछ, स्कुलका सामानले भर्छ, घर लग्छ, घराइसी काममा लगाउँछ, बिक्री हुने सामान कसै मार्फत बेच्छ, दिनहुँ चोर्छ। पुरुष रोषयुक्त बानी हावामा बिलाउन नपाउँदै नारी आक्रोश थपियो। त्यसो भए यसलाई आजै बर्खास्त गरिनुपर्छ। हेर त चाम्रो, त्यस ब्यागमा अहिले नै भुक्क भएको छ। घर जाने बेलामा अरू टाइट हुन्छ। पुरुष बोली सँगसँगै झोला परीक्षण गरियो। झोलाबाट निजी ल्यापटप, कागजपत्र र टिफिनको बट्टा भेटियो। ल्यापटप खोलेर निरीक्षण गरियो।
विद्यालयकै सबै काम गरिएका फाइल र फोल्डर थिए। हैन, भ्रममा परियो कि क्या हो? पुरुष स्वरमा कोमलता आउन साथ नारीका तर्फबाट चेतावनी थपियो। दोषी उम्कदा त्यत्रो दुख हुन्न, निर्दोष फस्दा लागेको घाउ जीवनभरि कहिले निको हुन्न। अबदेखि यो कुरा ख्याल राखौं। यो लघुकथा हामीले वाचन गर्यौं। अक्षान्त ज्यूले लेख्नु भएको थियो शङ्कालु नजर। वास्तवमा गर्दै नगरेको गल्ती नगरेको मान्छेलाई यदि दोष थुपारिन्छ भने त्यो स्वाभाविक हो। त्यो आक्रोश उठ्नु, मन दुख्नु त्यो वास्तवमा स्वाभाविकै हो। यसमा एउटा विद्यालय सँग जोडिएको यो कथा थियो, संस्थापक दम्पतिसँग जोडिएको कथा। अत्यन्तै राम्रो। बालकृष्ण काफ्ले सिप समसामयिक लघु कथा। एकदम वास्तवमा बिना ठोस प्रमाण कसैलाई चाहिँ आरोप लगाउन पाइँदैन। कहिलेकाहीँ